उहाँलाई गएर आउनुस् भनेर भनेको थिएँ अनि उहाँले म आउँदिन भन्नुभयो अनि त्यसैले मैले निम्तो पनि दिइनँ। साम्रागी शाहको प्रमुख भूमिका रहेको फिल्म यारी की प्यारी हेर्न अभिनेता भुवन केसीले अस्वीकार गरेका छन्। यो कुराको खुलासा फिल्म निर्देशक डाक्टर कपिल रिजालले मिडिया सामु गरेका छन्। म गएर उहाँलाई आउनुस् भनेको थिएँ अनि उहाँले म आउँदिन भन्नुभयो त्यसैले मैले निम्तो पनि दिइन। रिजालले भने हुन सक्छ यही कारण भुवन ह्यारी की प्यारीको प्रिमियरमा पनि उपस्थित भएनन्। केसीले आउँदिन भनेपछि निम्तो नगरिएको बताउँदै मिडिया सामु रिजालले दुखेसो पनि पोखे। फिल्म नहेर्ने भुवनको यो कार्यले अभिनेत्री साम्रागी शाहसँगको विगतको तुस अझै बाँकी छ भन्ने शंकालाई बल मिल्छ। साम्रागी र जितु नेपालको प्रमुख भूमिका रहेको फिल्म ह्यारी की प्यारीले बुधबार प्रिमियर गरेको थियो। भुवन र साम्रागी बीचको विवाद बुझ्न केही वर्ष अघि पुग्नु पर्छ। जति बेला यी दुई बीच सामाजिक सञ्जालमा भनाभन भएको थियो, ड्रिम्स निर्देशक र डेब्यू अभिनेत्री बीचको उक्त विवाद पछि बोलचाल छैन। साम्रागीले भुवनमाथि दुर्व्यवहारको आरोप लगाएपछि पहिलो पटक यो विवाद सतहमा आएको थियो। त्यस यता पनि यी दुई बीच हार्दिक सम्बन्ध बनिसकेको छैन भन्ने हालैको ह्यारी की प्यारी नहेर्ने भन्ने भुवनको जवाफले पुष्टि गर्छ। कपिल रिजाल निर्देशित यो सोसल र रोमान्टिक ड्रामा फिल्म अहिले हलमा चलिरहेको छ।